नमस्कार, म नवीन उपस्थित भएको छु। तपाईँलाई कम्प्युटरको एकदमै इम्पोर्टेन्ट कुराहरू जानकारी गराउनको लागि र आज म यस्तो टपिकमा तपाईँहरूलाई सिकाउन गइरहेको छु जुन चाहिँ प्रत्येक कम्प्युटर युजरले जान्नै पर्ने हुन्छ। यो भिडियो लास्टसम्म हेर्नु होला। जस्तै तपाईँको कम्प्युटरमा कुनै प्रब्लम आएमा, कुनै समस्या आएमा, अथवा तपाईँ एउटा आइटीमा काम गर्ने मान्छे हुनुहुन्छ, अफिसमा तपाईँको केही प्रब्लम छ, अथवा कोही रिलेटिभ अथवा भाइ बहिनीलाई प्रब्लम छ भने तपाईँले घरमै बसेर, इन्टरनेट छ भने घरमै बसेर तपाईँले एउटा सफ्टवेयरको माध्यमले त्यो मान्छेलाई सपोर्ट दिन सक्नुहुन्छ। यहीँबाट तपाईँले हेल्प गर्न सक्नुहुन्छ, उसले नजाने कुराहरू सिकाउन सक्नुहुन्छ। त्यो सफ्टवेयरलाई भनिन्छ टिमभिवर। टिमभिवर रिमोट कन्ट्रोल र रिमोट सपोर्टको लागि युज हुने सफ्टवेयर हो। हामीले गुगलमा गएर टिमभिवर लेख्नुपर्छ, होइन? टिमभिवर हानिसके पछाडि टिमभिवरको साइट खोल्छ, यहाँ टिमभिवर रिमोट सपोर्ट भन्ने यस्तो अफिसियल साइटमा जाने, यसलाई क्लिक गर्ने। क्लिक गरे पश्चात यस्तो खुल्छ, त्यस पछाडि डाउनलोड फर फ्री भन्ने, यहाँ पर्सनल युज अन्ली, यसमा क्लिक गरिसकेपछि डाउनलोड प्रोसेसिङमा जान्छ। यसलाई एकछिन वेट गर्नुपर्ने हुन्छ। अब यो डाउनलोड हुन थाल्यो। यो 24 MB फाइल रहेछ, टिम भ्युअर सेटअप .exe भन्ने नाम गरेको फाइल छ। यसलाई म ओपन गर्छु। बेसिक इन्स्टलेसनमा सेलेक्सन गर्ने र त्यस पछाडि पर्सनल नन कमर्सियल युजमा सेलेक्ट गर्ने र एक्सेप्ट एन्ड फिनिस्ड गर्ने, र यसलाई म यस गर्छु। यति भइसके पछाडि यो सफ्टवेयर इन्स्टल हुन्छ। यस्तै अर्को एउटा टुल पनि छ, त्यसलाई भन्छ एनिडिक्स। एनिडिक्समा जाने, एनिडिक्स.com फ्री डाउनलोडमा जाने, स्टार्ट डाउनलोड गर्ने, टिम भ्युअर पनि साइमल्टेनियसली डाउनलोड भइरहेछ। हामीले यसलाई ओपन गरौँ। टिम भ्युअर इन्स्टल भइसकेको छ। एनिडिक्स पनि स्टार्ट भइसकेको छ। जस्तै एनिडिक्स टिमभ्युअरभन्दा धेरै लाइट छ, र हामीले उहाँ पनि साथीलाई एनिडिक्स इन्स्टल गर्न लाउने, त्यस पछाडि यहाँ पनि हामीले इन्स्टल गर्ने, र हामीले इन्स्टल गरिसके पछाडि यसले आफ्नो आइडी भन्छ, यो आइडी साथीको माग्ने, र हामीले कनेक्ट गरेर उसलाई रिमोट सपोर्ट गर्ने। अनि टिमभ्युअरमा चाहिँ के हुन्छ भन्दाखेरि, म यसलाई एकछिन यस गर्छु, एक्सेप्ट इन्स्टल, इन्स्टलेसन भन्दैछ, अझै यस गरिदिन्छु। यसले ट्याब बेसिसमा काम गर्छ। यहाँ टिम भ्युअर खुलिसकेको छ। टिम भ्युअरमा चाहिँ मेरो आइडी हुन्छ, त्यस पछाडि मेरो पासवर्ड हुन्छ, मैले उसलाई आइडी दिने, होइन? त्यस पछाडि पासवर्ड माग्छ, पासवर्ड दिने र ऊ आफ्नोमा छिर्छ। अब साथीकोमा छिरेर काम गर्नु छ भने उसको आइडी माग्ने अनि पासवर्ड माग्ने, आफूले कनेक्ट गर्ने या पार्टनरको आइडी हाल्ने, त्यस पछाडि पासवर्ड माग्छ अनि कनेक्ट गर्ने, अनि त्यस पछाडि हामीले के गर्ने त, सपोर्ट गर्ने।
रिमोटली यसले प्रिन्ट पनि गर्न सकिन्छ। ल, यो एनएडिक्स र टिम भ्युअर एकदमै जान्नै पर्छ हामीले। यो दुईवटा कुरा हामीलाई जहिले पनि लाइफमा एकदमै आवश्यक हुन्छ। कम्प्युटर युजर जोसँग कम्प्युटर छ, ल्यापटप छ, सर्भर छ, उसलाई यो एकदमै युज हुन्छ र यो हामीले जान्नुपर्छ। यसमा केही प्रब्लम भएमा मलाई कमेन्ट गर्नु होला तलतिर। हामीले यसरी पार्टनरको आइडी हाल्न सक्छौँ, जस्तै म एउटा इक्जाम्पलको लागि हाल्छु। अब यसमा मैले कनेक्ट गरेँ, अब मैले पासवर्ड टाइप गर्नुपर्छ। पासवर्ड हालौँ। अब मैले इन्टर गर्छु। पछाडि मेरो पार्टनरको कम्प्युटरमा जान्छ र पार्टनरको कम्प्युटर चाहिँ नै यहाँ खुल्छ। यसरी चाहिँ हामीले पार्टनरको कम्प्युटरमा गएर यहाँदेखि इन्टर भएर पार्टनरको कम्प्युटरमा हामीले काम गर्न सक्छौँ। यो एउटा इक्जाम्पल हो। हामीले यसलाई म्याक्सिमाइज गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ, होइन? यो तलतिर गएर बसेको छ, होइन? अब यसलाई हामीले सेटिङहरू पनि मिलाउन सक्छौँ, रेकर्ड गर्न सक्छौँ, स्क्रिनसट लिन सक्छौँ, प्रिन्ट गर्न सक्छौँ, होइन? फाइलहरू सेन्ड गर्न सक्छौँ। यहाँ तपाईँको यसमा धेरै फिचर्सहरू हुन्छ, होइन? कन्ट्रोल अल डिलिट गरेर यसलाई रिबुट गर्न सक्छौँ त्यो सिस्टमलाई, होइन? अनि हामी भ्यूमा गएर चाहिँ यसलाई स्क्रिन रिजोल्युसन गरेर यसको स्क्रिनलाई हाम्रो अनुसार मिलाएर हेर्न सक्छौँ। स्क्रिन रिजोल्युसन अझ सानो देखिएको छ। हामी यति गरौँ, अझ यसलाई चेन्ज गरौँ। अझ मिलेको छैन। यसलाई त्यो गरेर हेरौँ, झन् सानो देखिएको छ। अहिलेकैमा जाउँ अथवा स्केल गरौँ, यसलाई स्केल गरेर हामीले हेऱ्यौँ। ओरिजिनल गऱ्यौँ भने त्यत्रो भयो, बेस्ट फिट गर्दाखेरि यत्रो भयो र स्केल गर्दाखेरि हामीले देखिने साइड भयो। यसरी हामीले मिलाउन सक्छौँ। यो भयो टिम भ्युअरको बारेमा थोरै जानकारी। एनएडिक्स पनि यस्तै हुन्छ। यसै गरी कम्प्युटरमा अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ कि हाम्रो कम्प्युटरलाई भाइरसबाट कसरी प्रोटेक्ट गर्ने, वर्मबाट, ट्रोजन वर्मबाट, होइन, इन्फेक्टेड चिजहरूबाट कसरी प्रोटेक्ट गर्ने भन्ने अर्को क्वेसन हामीहरू माझमा हुन्छ। अब भाइरसबाट प्रोटेक्सनको लागि हामीले बजारमा विभिन्न एन्टिभाइरसहरू पाउँछौँ, जुन 500 देखि 1000 रुपियाँ मूल्यसम्मको हुन्छ। कोही कोही फ्री एन्टिभाइरस पनि हामीले इन्टरनेटमा पाइरहेको हुन्छौँ, जस्तै बाइदुको एन्टिभाइरस छ, एउटा फ्री एन्टिभाइरस एकदमै राम्रो छ, त्यो म रिकमेन्ड गर्न चाहन्छु। अर्को छ हाम्रो विन्डोजकै विन्डोज एसेन्सियल सेक्युरिटी अथवा
विन्डोज डिफेन्डर भन्दा पनि हुन्छ, विन्डोज एसेन्सियल सेक्युरिटी यसलाई अलि डिफेन्डर भन्छ। यसमा गएर हामीले चाहिँ नि भाइरस एन्ड थ्रेट प्रोटेक्सनमा गएर स्क्यान एक्सन गर्ने, त्यस पछाडि चाहिँ अर्को अपडेट गर्ने। अपडेट गर्यो भने चाहिँ नयाँ नयाँ एन्टी भाइरस डेफिनेसनहरू दिइरहन्छ र यसले स्क्यान थ्रेट हिस्ट्री गरेर पहिलेको भाइरसहरू पनि हामीले हेर्न सक्छौँ। स्क्यान अप्सन गरेर क्विक स्क्यान, फुल स्क्यान, कस्टम स्क्यान गरेर हामी स्क्यान गर्न सक्छौँ। कस्टम स्क्यानमा हामी कुन पेन ड्राइभ अथवा हार्ड ड्राइभ, भर्खर पेन ड्राइभ जोडेको भने पेन ड्राइभलाई छानेर होइन यहाँभित्र गएर ड्राइभ हुन्छ, ड्राइभदेखि मुनतिर पेन ड्राइभ हुन्छ, त्यसलाई हामीले क्लिक गरेर सेलेक्ट फोल्डर गरेर क्विक स्क्यान गरेर हामीले हटाउन सक्छौँ। त्यस्तै हामीले इन्टरनेटबाट आउने भाइरस, वेबसाइटबाट आउने भाइरसहरूलाई पनि आउनमै रोक्न सक्छौँ र हामी हाम्रो कम्प्युटरलाई सेक्योर बनाउन सक्छौँ। त्यसको लागि हामीले फायरवेल एन्ड नेटवर्क प्रोटेक्सन भन्ने ट्याबमा जाने र यो फायरवेल अफ भएमा अन गर्ने होइन, यसलाई चाहिँ नि यो अफ हुँदाखेरि यस्तो हुन्छ होइन, मैले यसले अफ गरेर एक्जाम्पल देखाएको होइन, यसले मैले अन गर्नुपर्छ। सिस्टमले नोटिफिकेसन देखाउँछ कि तेरो फायरवेल अफ भएको छ, यसलाई अन गर भनेर होइन, त्यो अनुसार हामीले जानुपर्छ। अनि अर्को कुरा चाहिँ हाम्रो डिभाइस सेक्युरिटीको कुरा छ होइन, अनि डिभाइस पर्फर्मेन्स एन्ड हेल्थको कुरा छ, त्यसमा ब्याट्री लाइफ, स्टोरेज क्यापासिटी, एप्लिकेसन एन्ड सफ्टवेयर र विन्डोज थेम सर्भिस भनेको छ। यो एउटा भाइरसबाट बच्ने कुरा भयो, हामीले जुनसुकै पेन ड्राइभहरू, डिस्कहरू, साइटहरू खोल्नु भएन, कपी गर्नु भएन होइन, एन्टिभाइरसलाई अपडेट गर्नु पऱ्यो, स्क्यान गरिरहनु पऱ्यो। अर्को कुरा मैले तपाईँहरूलाई सिकाएको छु टिम भ्युअरको कुरा र एनएडिक्सको कुरा, जसको कारणले हामीले हाम्रो घरको अथवा कम्प्युटरको ल्यापटप अथवा डेस्कटप अथवा सर्भर अथवा कम्प्युटिङ डिभाइसलाई हामीले संसारको कुनै पनि कुनामा बसेर एक्सेस गर्न सकिन्छ, हेर्न सकिन्छ, अपडेट गर्न चलाउन सकिन्छ, मोनिटरिङ गर्न सकिन्छ, अथवा हाम्रो आफन्त साथी अथवा आफ्नो कामहरूलाई हामीले रिमोटली बसेर पनि ह्यान्डलिङ अथवा कन्ट्रोल मोनिटरिङ गर्न सकिन्छ। अब यस्तै अर्को क्वेसन छ, दुईवटा कम्प्युटर अथवा दुईवटा कम्प्युटिङ डिभाइसमा कसरी डेटाहरू सेयर गर्न सकिन्छ। एउटा त तपाईँको पेन ड्राइभको माध्यमबाट गर्न सकिन्छ, पेन ड्राइभमा डाटा हालेर कपी पेस्ट गरेर अथवा सेन्ड टु गरेर पेन ड्राइभमा डाटा हालेर फेरि अर्कोमा लगेर जोडेर गर्न सकिन्छ भने अर्को चाहिँ सिडीमा अथवा डिभिडीमा अथवा ब्लुरे डिस्कमा गर्न सकिन्छ। अर्को भने हामी मेलबाट गर्न सकिन्छ, हामी मेल सेन्ड गरेर गर्न सकिन्छ अथवा फेसबुक मेसेन्जर, टेलिग्राम, स्काइपको माध्यमबाट हामी फाइलहरू सेयर गर्न सकिन्छ। अर्को हाम्रो फाइल सेयरिङको माध्यमबाट हामीले फाइल सेयर गर्न सकिन्छ। जस्तै त्यसको लागि हामीले कुनै पनि फाइल अथवा फोल्डरमा गएर राइट क्लिक गर्ने, त्यसमा गएर प्रोपर्टीमा जाने, प्रोपर्टीमा गएर सेयरिङमा जाने, सेयरिङमा गएर सेयर गर्ने, सेयर गरिसकेपछि कुन युजरलाई गर्ने हो अथवा कुन ग्रुपलाई गर्ने हो अथवा नयाँ युजर जोड्नुपर्ने अथवा एभ्री वानलाई गर्ने हो, त्यति गरेर हामीले सेयर बटनमा क्लिक गर्नुपर्छ। यति गरेपछि हाम्रो कम्प्युटरलाई नेटवर्कमा देख्न सकिने बनाउने भनेर सोधिरहेको छ। यसको लागि हामीले यस टर्न अन नेटवर्क डिस्कभरी एन्ड फाइल सेयरिङ फर अल पब्लिक नेटवर्कमा क्लिक गर्ने, त्यस पछाडि यति क्लिक गरेर हामीले डन गरेमा हाम्रो फाइल सेयरिङ हुन्छ। अब हामीले एडभान्स अप्सनमा गएर सेयर दिस फोल्डर गरेर यसमा पर्मिसनमा गएर रिड राइट, त उसले फोल्डरहरू हेर्न मात्र पार्ने, पढ्न मात्र पार्ने बनाउने हो कि उसलाई डिलिट पनि गर्ने अप्सन दिने हो भनेर हामीले यहाँ फुल कन्ट्रोलमा क्लिक गरेर जोड्न सक्छौँ। अब हामीले यसमा नयाँ युजर जोड्नु छ भने एड गरेर, एडभान्स गरेर, फाइन्ड नाउ गरेर, कुनै अर्को युजरलाई क्लिक गरेर ओके गरेर समेत हामी जोड्न सक्छौँ। यति गरेर हामीले ओके गर्नुपर्छ। अब हामीले कुनै चिज चेन्ज गर्न नदिने हो भने यो चेन्जमा हामीले क्लिक गर्नुपर्छ। यति गरेर म यसलाई एप्लाई गर्छु र ओके गर्छु, अनि फेरि यसमा पनि एप्लाई गर्छु र ओके गर्छु र क्लोज गर्छु। अब त्यो फाइल फोल्डर सेयर गर्न मिल्यो। अब हाम्रो फाइल फोल्डर अथवा डकुमेन्ट कम्प्युटरलाई कसरी सेक्योर राख्न सकिन्छ भन्ने अर्को प्रश्न तपाईँहरू माझमा हुनसक्छ। त्यसको लागि हामीले कम्प्युटरको पासवर्ड, कम्प्युटरमा पासवर्ड राख्ने, डेटाहरूलाई बिटलकरले इन्क्रिप्ट गर्ने
जस्ता कामहरू गरेर र हाम्रो पासवर्डहरू अरूलाई नबताउने, मेलको पासवर्ड, सिस्टमको पासवर्ड हामीले अरूलाई नबताउने, त्यस पछाडि फाइल फोल्डरहरूलाई म्यानेज गरेर राख्ने, जुनसुकै वेबसाइटहरू नचलाउने, जुनसुकै सफ्टवेयरहरू इन्स्टल नगर्ने, यस्ता कुराहरू गरेर हामीले आफ्नो डेटालाई सेक्योर गर्न सकिन्छ। अर्को कुरा छ, हाम्रो फाइलहरूलाई कसरी जोगाएर राख्न सकिन्छ, त्यसको लागि हामीले पेन ड्राइभ अथवा डिभिडीमा अथवा एक्सटर्नल हार्ड डिस्क बजारमा किन्न पाइन्छ। त्यसमा आफ्नो फाइलहरू एक प्रति राम्रोसँग अर्गनाइज गरेर राखेमा हाम्रो कम्प्युटर एक्कासी बिग्रिएमा, क्रास भएमा, अथवा कुनै त्यस्तो परेशानी भएमा त्यो पुरानो फाइलहरूलाई हामीले फेरि कम्प्युटरमा ल्याएर युज गर्न सक्छौँ। तथापि इन्टरनेटमा हामीलाई गुगल ड्राइभ, ओजी बक्स, मेगा, वान ड्राइभ जस्ता अनलाइन स्टोरेजहरू भए तापनि त्यसमा 10, 15, 100 जिबी र 50 जिबीभन्दा स्टोरेज नदिने हुनाले र हामीसँग धेरै डाटा भएको कारणले गर्दाखेरि हामीले हार्ड डिस्क चलाउनु पर्छ। अब यो कुरा हामीले अगाडि नै हेरिसकेको छ, यो 6 नम्बरको। र अब हाम्रो कम्प्युटरलाई एकदमै फ्रेस राख्नको लागि, भाइरस नराख्नको लागि मैले सिकाइसकेँ होइन, हटाउनको लागि, अनि त्यस पछाडि कम्प्युटरलाई फास्ट गर्ने उपायहरू म तपाईँहरूलाई सिकाउन जाँदैछु। ध्यान दिएर हेर्नु र टिपोट गर्नुहोला। एउटा तरिका छ विन्डो र आर थिच्ने, त्यस पछाडि टिइएमपी टेम्प लेख्ने र इन्टर गर्ने, र आएको फाइल यो कन्टिन्यू भन्छ, पर्मिसनको लागि हामी कन्टिन्यू गरौँ। र हामीलाई टेम्पररी फाइल देखाएको छ जुन नचाहिने हुन्छ, यसलाई म कन्ट्रोल ए गरेर सिफ्ट डिलिट गरिदिन्छु, त्यहाँबाट हटाउँछु, र यसमा डु अल करेन्ट आइटम गरेर कन्टिन्यू गर्ने, अनि मैले स्किप गरेँ, सबै फाइल हट्यो। अब त्यस पछाडि हामी अर्को काम गरौँ, विन्डो आर गरौँ, त्यस पछाडि पर्सेन्ट गरौँ, त्यस पछाडि टिइएमपी टेम्प गरौँ, फेरि पर्सेन्ट गरौँ र इन्टर गरौँ। फेरि यो पनि टेम्पररी फाइल हो, यसलाई पनि हामी कन्ट्रोल ए गरौँ, सिफ्ट डिलिट गरौँ। यो गऱ्यो भने कम्प्युटरमा नचाहिने फाइलहरू सबै हट्छ। यसलाई पनि मैले क्लिन गरेँ। त्यस पछाडि हामीले विन्डो ई गरेर हाम्रो डिस्क ड्राइभको नचाहिने कुराहरू हटाउनुपर्छ। त्यसको लागि माई कम्प्युटरमा क्लिक गर्ने, त्यस पछाडि सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ, के ड्राइभ छ तपाईँहरूको, प्रत्येक ड्राइभलाई एक एक गरेर गर्ने, भाइरसहरू स्क्यान गर्नको लागि स्क्यान विथ विन्डोज डिफेन्डर गरेर समेत गर्न सकिन्छ, र फाइलहरूलाई इन्क्रिप्ट गर्न, पासवर्ड लाउनको लागि टर्न अन बिट लकर क्लिक गरेर पनि हामी पासवर्ड लाउन सक्छौँ। यो फाइलबाट सबै चिज हटाउने, फोल्डरबाट, ड्राइभबाट हटाउने हो भने, कम्प्युटरको ड्राइभ, पेन ड्राइभबाट सबै कुरा हटाउने हो भने, यो फर्म्याटमा क्लिक गरेर हामीले यसमा सीलाई फर्म्याट गर्न दिँदैन, राइट क्लिक गर्ने र फर्म्याट गरेर हामीले सबै डाटाहरूलाई सदाको लागि हटाउन सक्छौँ होइन। यसलाई नयाँ नाम राख्ने भने रिनेम गर्ने, क्रिएट सर्टकट डेस्कटपमा अथवा यहाँ सर्टकट क्रिएट गर्ने हो भने क्रिएट सर्टकट गर्ने, र यसको प्रोपर्टी हेर्नु पऱ्यो भने प्रपर्टीमा जाने। अब हामीले यसलाई क्लिन गर्नको लागि पनि प्रपर्टिजमै जानुपर्छ। म प्रपर्टिजमा गइसकेपछि यहाँ सेक्युरिटी, प्रिभियस भर्जन, कोटा, सेयरिङ, हार्डवेयर टुल र जेनरल भन्ने अप्सनहरू देखा पर्छ। त्यसमध्ये म जेनरल भन्ने अप्सनमा जान्छु र डिस्क क्लिनअपमा गएर क्लिक गर्छु। डिस्क क्लिनअपमा गएर मैले क्लिक गरिसकेँ पछाडि डिस्क क्लिनअप फर लोकल डिस्क सी भन्ने एउटा डायलग बक्स देखा पर्छ। यसमा फाइल टु डिलिट भन्ने एउटा अप्सन लेखिएको हुन्छ होइन। अब हामीले यो फाइलहरू डिलिट गर्न सक्छौँ जुन चाहिँ नचाहिने फाइलहरू हुन्। हामीले यहाँ सेट क्लिन अप सिस्टम फाइल या भ्यू फाइल भनेर पनि भनेको छ, फाइलमा केही देखाएको छैन। मैले यहाँ क्लिन अप सिस्टम फाइलमा क्लिक गरेँ भने अझ नचाहिने कुराहरू पनि डिलिट गरिदिनेछ। अब यसले फाइलहरूलाई खोजिरहेछ, जुन जुन फाइलहरू नचाहिने हुन्छ सिस्टमको लागि त्यो फाइलहरू यसले डिलिट गर्न सहयोग गर्छ।
हामी एकछिन पर्ख्यौँ यसलाई नहुन्छेल, यो पर्खिनुपर्छ। यसरी नै हामीले सी ड्राइभको गरे जसरी डी ड्राइभको, ई ड्राइभको र अरू ड्राइभको पनि अथवा एक्सटर्नल ड्राइभको पनि गर्न सक्छौँ। हामीले यो फिचर्स विन्डोज टेनमा मात्रै नभएर विन्डोज सेभेनमा, विन्डोज एक्सपीमा, विन्डोज एटमा र 8.1 पनि यो फिचर रहेको छ। बेला बेला हामीले विन्डोज अपडेट गर्दा पुरानो विन्डोजको फाइलहरू डिस्कमा रहने र त्यसले 30-35 GB ओगट्ने भएको कारणले सिस्टममा खाली भाग बनाउन, फ्री स्पेस बनाउनको लागि डिस्क क्लिनअप भन्ने युटिलिटी हामीले युज गर्छौँ। जस्तै यहाँ विन्डोज अपडेट क्लिनअप भनेको छ, यसलाई 9-10 GB छ, विन्डोज डिफेन्डर एन्टिभाइरसको यति छ। यी सबै टेम्पररी फाइल हुन् र यसलाई हामी डिलिट गर्न सक्छौँ। डाउनलोडलाई हामी डिलिट नगरौँ किनभने त्यहाँ हाम्रो डाटा छ। त्यही गरेर मैले ओके गरिसकेपछि यसले आर यु स्योर यु वान टु पर्मानेन्टली डिलिट दिस फाइल भनेर सोध्छ। म डिलिट फाइलमा क्लिक गरिदिन्छु, त्यसरी यसले फाइलहरू डिलिट गर्न थाल्छ। यस्तै अर्को पनि कम्प्युटरलाई फास्ट बनाउने तरिका छ, त्यो हो ड्राइभको प्रोपर्टीमा गएर, टुलमा गएर चेक अप्सनलाई क्लिक गर्ने। चेक अप्सनलाई क्लिक गरिसकेपछि यसमा ड्राइभमा भएको इररहरू यसले चेक गर्छ। यो हामीले पेन ड्राइभ र एक्सटर्नल हार्ड ड्राइभमा समेत गर्न सकिन्छ। त्यसको लागि त्यो ड्राइभमा जाने, राइट क्लिक गर्ने, प्रोपर्टीमा जाने, टुलमा जाने, चेकमा जाने र स्क्यान ड्राइभमा क्लिक गर्ने। त्यस्तै कम्प्युटरलाई जस्तो दुरुस्त बनाउनको लागि र फास्ट बनाउनको लागि अर्को उपाय हामी लगाउन सक्छौँ, त्यो हो अप्टिमाइज एन्ड डिफ्रेमिङ साइट। यो पनि सिस्टम प्रोपर्टीको टुलभित्र अप्टिमाइज एन्ड डिफ्रेमिङ ड्राइभ भनेर दिएको हुन्छ। हामी एकछिन वेट गरौँ, यसले 60 सेकेन्ड रिमाइनिङ भन्दैछ। पच्चिस सेकेन्ड रिमाइनिङ भन्दैछ। यसलाई म क्लोज गर्छु र हामीले अप्टिमाइजमा गरेर समेत यो डिस्कलाई हामीले अप्टिमाइजमा क्लिक गरेर हामी यसलाई फास्ट बनाउन सक्छौँ। त्यस्तै हामी विन्डो र आर की थिचेर PREFETCH प्रिफेज थिचेर यो प्रिफेज भन्ने सबै फाइलहरूलाई यसमा कन्टिन्यू गरौँ। यो पनि नचाहिने फाइलहरू हो, यसलाई म सेलेक्ट गरेर सिफ्ट डिलिट गर्छु। 250 नचाहिने फाइल रहेछ, यसलाई म स्किप गर्छु। अब यो प्रोसेसहरू रन भइरहेछ। भइसके जस्तो छ, अब हामी यो क्लिनअप हुन्छ पर्ख्यौँ। र यसरी हामीले आफ्नो कम्प्युटरलाई फास्ट बनाउन सकिन्छ, होइन, रिमोट डिस्टेन्सबाट लगइन गरेर चलाउन सकिन्छ। यस्ता कुराहरू जानेमा हामीलाई कम्प्युटर चलाउन र यसको युज गर्न सजिलो पर्छ। यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल भयो होला। यो भिडियोलाई साथीहरूमा सेयर गर्न नभुल्नुहोस् र सब्सक्राइब बटन क्लिक गरेर नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू प्राप्त गरिरहनुहोस् र नोटिफिकेसनको लागि बेल आइकन दबाउन नभुल्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। शुभ दिन।